ठुलै अभ्यास हो। एक्लै हुन सक्छौं हामी, एक्लै हुँदाखेरि पनि ध्यानमा हुने, साधनामा हुने, अनि राम्रा राम्रा कुराहरू एउटा लेख्ने बानी, यो पनि असाध्यै महत्त्वपूर्ण कुरा हो। लेख्ने, मैले डायरी मेन्टेन गर्ने भन्छु सधैँभरि। तपाईँले डायरी मेन्टेन गर्नुभयो भने त्यो डायरीमा राम्रा कुराहरू लेख्ने गर्नुस्। र असाध्यै महत्त्वपूर्ण कुरा के भने हामी रेसमा छौं क्या, कम्पिटिसनमा छौं हामी। त्यसले हामीलाई तनावग्रस्त बनाएको छ, प्रतिस्पर्धामा छ, इगो कम्पिटिसनमा छौं हामी। एउटा उदाहरण भनौं, तपाई यहाँबाट पोखरा जाँदै हुनुहुन्छ गाडीमा, दुई परिवार जाँदै हुनुहुन्छ, खानेकुरा खाजा बोकेर जानु भएको छ, आफ्नो गाडीमा छ। आनन्दसँग प्रकृति हेर्दै हेर्दै बिस्तारी बिस्तारी खाजा खाँदै जानुभयो भने बहुत आनन्द आउँछ। तर तपाईको मनमा उठ्यो त्यो अर्को गाडीसँग रेस गर्ने, त्यसलाई जित्ने हो। अब तपाईलाई चैन हुन्छ, अब त्यो बाटोको आनन्द लिन सक्नुहुन्छ, अब त्यो यात्राको आनन्द लिन सक्नुहुन्छ। हो, त्यही भइरहेछ क्या अहिले हाम्रो जिन्दगी, रेस। यो रेसलाई पन्छाइदियो। संसारको भाषामा के भनिन्छ भने रेस हुनुपर्छ, दौड हुनुपर्छ, प्रतिस्पर्धा हुनुपर्छ, सबैलाई उछिन्नुपर्छ, जित्नुपर्छ, यस्तो सिकाइयो। यसले हामीलाई हाम्रो जरैबाट हामीलाई चाहिँ हाम्रो समाजलाई नै खोक्रो बनाइदियो। आज सबै थोक भएर पनि केही पनि छैन मान्छेसँग, त्यस्तो स्थितिमा पुर्याइयो। अनि हामी अरूको विचारबाट संक्रमित छ। अरूको विचार, हामीले आफ्नो एउटा यस्तो औरा बनाऊ कि अरूको सकारात्मक नकारात्मक विचारले मलाई प्रभावित नबनाओस्। त्यही त हो स्थित प्रज्ञ अवस्था भने। त्यो हुन सक्छ, त्यो हुन सक्छ, त्यो हुन सक्छ। अब यो कुरा त म भन्दै जानेछु। मैले सुरुमै जोन मिल्टनको कुरा, असाध्य शक्तिशाली हुन्छ विचार, र हामीले नै स्वर्ग र नर्क कुनै भौगोलिक स्थान होइन, त्यो हाम्रै मानसिक स्थिति हो। र एउटा कुरा म यहाँलाई असाध्यै महत्त्वपूर्ण कुरा भनौँ, म स्वतःस्फूर्त छु है, स्वतःस्फूर्त, सधैँभरि स्वतःस्फूर्त हो, अहिले पनि स्वतःस्फूर्त नै छु। अलिकति आनन्दित हुनको लागि, तनाव मुक्त हुनको लागि चाहिँ कस्तो भने हामी अरूलाई दोष देखाउँछ, अरूलाई उत्तरदायी र जिम्मेवार ठहराउँछ। त्यसो नगरेर आफूलाई नै सच्याउने कोसिस, अरूलाई बदल्ने चेष्टामा लागेका छौँ हामी। अरूलाई बदल्ने चेष्टामा नलागेर आफूलाई परिवर्तन गर्ने चेष्टामा, सो परिवर्तन नै विश्व परिवर्तनको द्वार हो भन्यौं नि हामी। आफूलाई परिवर्तन गर्ने हो, आफूलाई सच्याउने हो। बुरा खोजन मैचला बुरा मिलान कोही, जो आफै खोजा त मुझसे बुरा न कोही। खराबी खोज्न हिँडेको, खराबी त मैले पाइनँ, आफैलाई हेरे त मभन्दा खराब कोही पनि नै। आफूलाई सच्याउने हो। पृथ्वीमा छाला ओछ्याउन सक्दैनौँ हामी, काँडाले घोच्यो भने। आफ्नो खुट्टामा जुत्ता लाउने हो, तपाईले आफ्नो गुडामा जुत्ता लाउने हो, अनि तपाई संसारको सबै काँडाहरूबाट बस्न सक्नुहुन्छ। पृथ्वीलाई नै अब म सारा पृथ्वीलाई, मलाई काँडाले घोच्यो, अब म यो सारा पृथ्वीलाई चाहिँ छाला ओछ्याउँछु भन्न थाल्नुभयो भने त्यो चाहिँ असम्भव प्रयास। आफ्नो गुडामा जुत्ता लाउनु भनेको चाहिँ आफूलाई सच्याउनु, आफैलाई सुरक्षित गर्नु, आफूलाई नकारात्मक सकारात्मक तरङ्गहरूबाट प्रतिरक्षा गर्नु। सुखको लागि कि त ऊ बदलिनु पर्यो, त्यो सम्भवै छैन, कि त आफू बदलिनु पर्यो। पृथ्वीमा आफू बदलिन सजिलो छ, अर्कोलाई बदल्न गाह्रो छ।
सम्भवै छैन। अनि अर्को कुरा, मुखमा राम राम बगलीमा छुरा चल्दैन। मुखमा राम राम बगली, अहिले धेरै मान्छेहरूको पाखण्डी प्रवृत्ति देखिन्छ। मान्छेहरूको प्रवृत्ति पाखण्डी देखिन्छ, पाखण्ड चल्दैन। अहिलेको त साइकोलोजीले, ह्युमन साइकोलोजीले के भन्छ भने टेलिप्याथिक रिलेसन हुन्छ। मैले मुखले मिठो बोलेँ, मलाई त मुखले मिठो बोल्न आउँछ, तर मनमा कसैप्रति द्वेष राखेँ अनि त्यो द्वेष उसले थाहा पाउँछ। बगलीको छुरा उसले देख्छ, बगलीको छुरा त्यो अर्को व्यक्तिले देख्छ। जसको बारेमा मैले द्वेष गरेको छु, नकारात्मक भाव राखेको छु, त्यो अर्कोले थाहा पाउँछ। अनि उसले मनमा नै भन्ठान्छ, मनमा चाहिँ यसको पापसम्मप्रति, नकारात्मक भावसम्मप्रति मुखले ठिक्क पार्दैछ, मुखले ठिक्क पार्दैछ यसले। त्यसकारण हामी अथेन्टिक बनाऊ। सुखी हुनु छ, तनाव मुक्त हुनु छ भने अथेन्टिक हुनु जरुरी छ। सोचाइ र बोलाइ सकारात्मक हुनु जरुरी छ। भित्र र बाहिर एउटै हुनु जरुरी छ। भित्र र बाहिर अलग अलग हुनु भनेको पाखण्ड हो। भित्र र बाहिर एउटै हुनु भनेको, भित्र र बाहिर एउटै हुनु भनेको चाहिँ त्यो चाहिँ इमानदारीता हो। हामी आफैप्रति इमानदार हुनु जरुरी छ। यी कुराहरू जीवनमा उतार्नु एकदमै जरुरी छ। धेरै कुराहरू छन्, म भन्दै जानेछु। कसैको केही छ कुरो, अघि जस्तै मच्छाकाजीले केही भन्न खोज्दै हुनुहुन्थ्यो, त्यो छ भने मच्छाकाजी भन्नुस् के भन्दै हुनुहुन्थ्यो अघि? गुरुदेव प्रणाम। गुरुदेव, यो बुद्ध भगवानलाई एकपटक मात्र सम्बोधि प्राप्त भएको होला गुरुदेव? सबैलाई एकै पटक मात्रै हुने हो, तर बुद्धको परम्परामा अनेक बुद्धहरू भएका छन्। अनेक बुद्धहरूलाई अनेक पटक बुद्धत्वको घटना घटेको छ। बुद्ध भन्दा, गौतम बुद्ध भन्दा पहिला दीपङ्कर बुद्ध, दीपङ्कर बुद्ध भन्दा पहिला एलम्बर बुद्ध, के बुद्धहरूको, बुद्धको एउटा परम्परा। गौतम बुद्ध नै पहिलो बुद्ध र अन्तिम बुद्ध होइन, त्यो एउटा परम्परा छ गौतम बुद्धको। त्यो परम्परामा हरेक बुद्धहरूले आफआफ्नै बुद्धत्वको घटनाको अनुभव गरेका छन्। तर गौतम बुद्ध जस्ता बुद्धले चाहिँ एकपटक नै उसको जीवनमा बुद्धत्वको अनुभूति गर्ने हो। तपाईले के प्रश्न सोध्नुभयो, जवाफ मिल्यो कि मिलेन? त्यो त बुझ्यो, कुरा बुझ्नुभयो? ल अरू कसैको केही जिज्ञासामा? आज म मानसिक तनावको कुराहरू गर्दैछु, आध्यात्मिक कुराहरू गर्दैछु। यो यस्तै कार्यक्रम तपाईहरुलाई सहभागी गराउँछु म यसमा, धेरै भन्दा धेरै। किन भन्दा लाइभमा त म मात्रै एकरो बोल्ने हो, यहाँ पनि म एकरो बोल्यो भने त लाइभै गरे भइहाल्यो नि। तपाई बोल्नुहोस्। मलाई पनि एउटा कुरा सोध्नु पर्ने थियो। सोधौं सोधौं। नमन, सबैजनामा नमन है। मेरो प्रश्न चाहिँ के भन्दा, अस्ति जुन कृष्ण अष्टमीमा हजुरले एउटा कृष्णको बीज मन्त्र दिनुभएको हुनुहुन्थ्यो नि, त्यो मन्त्रलाई चाहिँ अलिकति नियमबद्ध रूपमा कसरी गर्ने, एकचोटि फेरि पनि रिपिट गरिदिनु हुन्थ्यो कि भनेर। अनि बिहानी गर्ने र अनि साँझमा अथवा राति गर्ने दुवै समयमा एउटै नियम हुन्छ कि अथवा केही फरक नियम हुन्छ? त्यो प्रश्न पारिदिनु भयो भने म चाहिँ गरिराखेको छु त्यो दिनबाट त्यो कृष्णको बीज मन्त्र। अनि अझै तपाईँ अरूले नि गरिराख्नु भएको छ भने अरूलाई पनि काम लाग्छ भनेर मैले यहाँ कमनमै यो चाहिँ राखेको बाबा। धन्यवाद। कुनै पनि मन्त्रलाई सिद्ध गर्नलाई, मन्त्र बीज मन्त्र पनि दुई किसिमको हुन्छन्, एउटा सिद्ध गर्नुपर्ने, एउटा सिद्ध भएको। र सिद्ध भएको पनि आफूमा आएपछि त आफूले पनि सिद्ध गर्नुपर्ने हुन्छ, फेरि त्यसलाई पनि सिद्ध भइसक्यो सजिलो हुन्छ, अलि सजिलो हुन्छ। सिद्ध भइसकेको मन्त्रलाई सिद्ध गर्न सजिलो हुन्छ र नयाँ सिद्ध नभएको मन्त्रहरूलाई सिद्ध गर्नु चाहिँ अलिकति तपस्या गर्नुपर्ने हुन्छ। र विधि चाहिँ जुनसुकै बेलामा गरे पनि एउटै विधि, जुनसुकै बेलामा गरे पनि विधि एउटै हो। अब विधि सकेसम्म बिहान ब्रह्म मुहुर्तमा गरौँ अघि। त्यहाँ म एउटा अहिले रिकर्ड गर्न मिल्छ कि मिल्दैन? रिकर्ड गर्न मिल्छ नभए हामी के गरौँला भने म एउटा रिकर्ड गरिदिन्छु 15 मिनट जतिको, 15 मिनट जतिको क्लिङ कृष्ण क्लिङ भनेर म रिकर्ड गरिदिन्छु। त्यो हामी यहाँ सेयर गरिदिन्छौँ। त्यसलाई सुन्दै मनमा नै च्यान्टिङ गरे हुन्छ। त्यसलाई मनमा नै मानसिक जप गर्दा बढी प्रभावकारी हुन्छ। गुरुको आवाजमा
स्थूल जाप अनि आफ्नो चाहिँ मानसिक जाप, उपांशु पनि होइन, मानसिक जाप गर्ने हो। र विधि चाहिँ यसलाई यसबाट छिटो धेरै फाइदा प्राप्त गर्न शुद्ध सात्विक शाकाहारी भएर अनि त्यसपछि ब्रह्मचर्यमा रहेर अनि हरेक दिन स्नान गरेर हैन अनि सकेसम्म नैतिक आचरणहरूलाई वर्णन गर्दै अलिकति सकारात्मक बनेर गर्यो भने छिटो फाइदा। र मन्त्र चाहिँ हो क्लिङ कृष्ण क्लिङ। यसलाई हामी रेकर्ड गरेर हामी त्यसमा सागर हामी मिलेर हामी यसलाई चाहिँ गर्छौं। यसलाई चाहिँ हामी छिट्टै हामी यसलाई प्रकाशित गरिदिन्छौं र त्यो आवाजलाई सुन्दै आफ्नो गुरुलाई स्मरण गर्दै अनि त्यो क्लिङ कृष्ण क्लिङ क्लिङ कृष्ण क्लिङ त्यो चाहिँ 15 मिनट जति हरेक दिन बिहान 15 मिनट बेलुका 15 मिनट गरिनुहुन्छ, एक टाइम 15 मिनट गरे पनि हुन्छ। र फुर्सद छ भने दिनभरि गर्दा पनि हुन्छ। जति बढी गर्न सक्यो उति फाइदा छ यसको। यसको त चमत्कारै छ, जादु नै छ। अस्ति आज बबिता छिन् कि छैनन्, बबितालाई चाहिँ यही नै मन्त्र दिएको थियो हैन। त्यो दिने क्रममा धेरै राम्रो अनुभूतिहरू भएको थियो। धेरैलाई भएको, उनलाई मात्रै हैन धेरैलाई भएको छ, अरूलाई पनि भएको छ। असीम पनि भन्दै थियो, असीम पनि गर्दैछ। त्यसकारण विधि बिहान उठ्ने नुहाइधुवाइ गरेर गर्ने हो। यसलाई साँझ पनि गर्न सक्छौं, दिउँसो पनि गर्न सक्छौं। र एउटा कुरा याद राख, बीज मन्त्र च्यान्टिङ गर्नको लागि विधि विधान नपुर्याए पनि केही फरक पर्दैन, तर विधि विधान पुर्यायो भने बढी राम्रो प्रभावकारी हुन्छ। बीजमा कतिपय मन्त्रहरूको चाहिँ विधि विधान पुर्याउनै पर्छ, कतिपय मन्त्रहरूको विधि विधान पुर्याउनै पर्छ। तर बीज मन्त्रलाई चाहिँ विधि विधान नपुर्याए पनि 24 घण्टा श्रीम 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 मनमा नै त्यो श्रीमको च्यान्टिङ, बीज मन्त्रको च्यान्टिङ जुनसुकै बेला नि गरिराखे हुन्छ। गर्दाखेरि त्यसको त्यसले चाहिँ क्युमुलेटिभ हुँदै त्यसले फाइदा दिँदै जान्छ। त्यो चाङ लाग्दै त्यो सघन हुँदै कन्सिस्टेन्ट हुँदै त्यसले एकदम प्रभावकारी अनुभवहरू दिँदै जान्छ। बुझ्यो कुरा सुजा? अरु केही बाबा एकदम क्लियर भयो। अरु के दुईटा प्रश्न सोधेको थियौ नि तिमीले हैन? दुईटा यही नै बाबा, हजुरले पुरै आन्सर दिनु भइसकेको छ। ओके ल, अब अरु कसैको केही जिज्ञासाहरू छ भने सोधौं। आज यो जुम सत्संग चाहिँ तपाईहरुसँगको कुराकानी हो है। लाइभमा चाहिँ म एकरो बोल्ने हो, जुम सत्संगमा चाहिँ तपाईहरुसँग दोहोरो कुराकानी हो। गुरुबाबा नमन। नमन। जस्तै तपाई अघि नै उहाँ दिदीले भन्नुभएको थियो नि कृष्ण क्लिन भनेर, त्यो बीज मन्त्रको जाप भन्नुभयो नि। मैले चाहिँ त्यो ओम नमः शिवाय गर्छु हैन, अनि लङ ब्रिथ इन अनि लङ ब्रिथ आउट गर्दाखेरि अनि त्यो जस्तो कुनै दिन 15 मिनेट लाग्छ, कुनै दिन 20 मिनेट लाग्छ, त्यसपछि स्थिर हुन थाल्दा रहेछ नि। अनि त्यसपछि अनि एकदम कस्तो त्यो भन्नै सक्दिनँ, एकदम कुल भएर के भित्रदेखि चिसो भएर आउँछ। त्यसलाई वाच गर्छु अनि सेन्सेसन अलि अप्ठ्यारो हुन थाल्छ अनि म आँखा खोलिहाल्छु। त्यस्तो बेला चाहिँ के गर्ने हो र अरू? अब डर लाग्दैन भने त त्यसलाई निरन्तरता दिँदा हुन्छ, त्यो राम्रै अनुभव हो हैन। अब डर लाग्छ भनेदेखि चाहिँ त्यसलाई आँखा खोल्दा हुन्छ। ठिकै छ, बिस्तारै बिस्तारै अभ्यास बढाउँदै लाने हो। अस्ति चाहिँ म निदाए त्यो हुँदै अनि उठ्दाखेरि चाहिँ मलाई 10-15 मिनेट लाग्यो कि त्यो थटै थिएन। अनि त्यो थट आइसकेपछि बल्ल नर्मल भयो कि म। ठिक छ, राम्रो कुरा त। त्यो थटलेसनेस त हो नि हाम्रो गन्तव्य। हाम्रो तर त्यो मेरो गन्तव्य भने ब्रेनले त्यो थटलेसनेस लिनै सकेन जस्तो लाग्यो। अलि अप्ठ्यारो फिलिङ हुन्छ। तिम्रो मात्रै होइन, हर कोही हामी थट थिङ्किङ विचारबाट गुज्रेको मान्छेलाई अचानक निर्विचार हुँदाखेरि त्यो असहज हुन्छ, त्यो पक्कै हो। तर त्यो बिस्तारै त्यो पनि युज टु हुँदै जान्छ। नर्मलै हो, नर्मल हो, केही होइन। राम्रो हो नि, नर्मल होइन अझ राम्रो हो, राम्रो भन्नुपर्छ। र अरु कोही? प्रभातको यो कुरा भयो, अरु कसैको? हजुर प्रणाम। हरविन प्रणाम। मलाई चाहिँ म आज मौन रहनुको कारण चाहिँ अब म भन्दा थुप्रै जान्नेहरू हुनुहुन्छ भनेर म मौन बसेको।
अनि बाबा उम्, मलाई चाहिँ उम्, त्यो ध्यानको सतह कतिवटा छ त्यो जान्न मन लागेको छ। के अरे ध्यानको सतह चाहिँ कतिवटा हुन्छ, लेभल चाहिँ कतिवटा हुन्छ, अनि ध्यान गर्दै गएपछि कस्तो कस्तो लेभलमा आइपुग्छ त्यो एकपल्ट भनिदिनुहोस् न। 7 शरीर हुन्छन् हजुर अघि, एउटा स्थूल शरीर यो देखिएको, त्यहाँभित्र अरू थुप्रै शरीर हुन्छन्। हरेक शरीर क्रस गर्दै जाने, ध्यान भनेको हरेक शरीरलाई क्रस गर्दै, हरेक शरीरलाई स्पर्श गर्दै र क्रस गर्दै जाने हो। त्यसकारण तिम्रो भाषामा बोल्नु पर्दाखेरि 7 तहबाट गुज्रिनु पर्छ भनौँ। 7 शरीर भएको, 7 चक्र भएको हुनाले, 7 शरीर भएको हुनाले 7 तहबाट गुज्रिनु पर्छ। होइन भने भित्रको जगतमा कुनै तह छैन, खाली डुब्ने हो, अतल गहिराई हो, तिमी ध्यानमा डुब्ने हो। ध्यानमा डुब्ने हो, जति त्यहाँ बटमलेस डेप्थ भन्छ, पिँध नभएको गहिराई, डुब्ने मात्रै हो। जति डुब्यो उति आनन्द आउँछ। तर तिम्रै भाषामा, तिमीले सोधेको प्रश्नको भाषामा चाहिँ 7 शरीर 7 चक्र भएको हुनाले 7 आयामबाट गुज्रेर अगाडि बढ्नुपर्छ भनेर मैले तिमीलाई जवाफ दिएँ। अरविन्द, अरू कसैको? अरू कोही? नमन बाबा। नमन रिता। हजुर। त्यो उ गर न, त्यो भिडियो खोला। सबैलाई नमस्कार। मलाई एउटा सोध्नु तिम्रो त्यहाँ को बोल्दैछ त्यहाँ? अफ गर न, बच्चाहरू छन्। बाबा मलाई एउटा सोध्नु मन लाग्यो कि यो हामीले ध्यान गर्छौँ होइन, के अरे बुद्धको पनि गर्छौँ अनि कृष्णको पनि गर्छौँ होइन। अब हामीले गर्दाखेरि नि कुन बाटोबाट जाँदाखेरि हुने हो, त्यो खास के फरक हुन्छ त्यसमा अलिकति बताइदिनुहुन्छ कि भनेर, आफूलाई सहज लाग्ने ध्यानको बाटो। कुनै पनि बाटोबाट गए हुन्छ। मैले विभिन्न देवी देवताहरूको जुन कुरा गर्छु त्यो चाहिँ किन गर्छु भने कसैको संस्कारमा कुन देवी देवता बसेको हुन्छ, कसैको संस्कारमा कुन देवी देवता बसेको हुन्छ। अब क्रिस्चियनहरूलाई कृष्णको कुरा गरिदियो भने उसमा समर्पण आउँदै आउँदैन। मुसलमानहरूलाई रामको कुरा गर्यो भने उसमा समर्पण आउँदै आउँदैन। उसलाई मोहम्मदकै कुरा गर्नुपर्छ, उसलाई जिससकै कुरा गर्नुपर्छ, किनकि संस्कारमा त्यही छ। त्यसकारण यी सबै त समर्पणका बहाना हुन्। यी सबै जति पनि इष्ट देवी देवताहरू छन्, त्यो बिना पनि, इष्ट देवी देवताहरू बिना पनि हामी अस्तित्वप्रति, अनादि अक्षरादि तत्त्वप्रति प्रत्यक्ष रूपमा समर्पित हुन सक्यौँ भने कुनै माध्यम, अरू कुनै बीचमा कुनै विचय्याहरू चाहिँदैन। तर अब कुन ठुलो यहाँ अब सम्प्रदायहरूमा अहिलेको सम्प्रदायहरूमा के हुन्छ भने हरेक सम्प्रदाय, रामलाई मान्ने सम्प्रदायले हामी ठुलो, कृष्णलाई मान्ने सम्प्रदायले हामी ठुलो, भएको केही छैन, परिवर्तन केही छैन। तर हामी ठुलो, हाम्रो कृष्ण ठुलो, हाम्रो राम ठुलो, हाम्रो शिव ठुलो भनेर अहङ्कार गर्ने मात्रै कुरा आउँछ। शिवलाई माने पनि, रामलाई माने पनि, कृष्णलाई माने पनि र सर्वोपरि रूपमा अनादि अक्षरातीतलाई माने पनि, जसलाई माने पनि समर्पित हुन सक्नु पर्यो। आफू त्यो तत्त्वप्रति, त्यो सबै तत्त्वमा त्यही महातत्त्व समाहित छ। म भित्र पनि त्यही महातत्त्व समाहित छ, तिमी भित्र पनि छ। हरेक व्यक्ति भित्र त्यो महातत्त्व समाहित छ। अघि त्यसो भएको हुनाले कुनै पनि कुन प्रिय लाग्छ तिमीलाई, कुन देवी देवता प्रिय लाग्छ, अथवा तिमीलाई कुनै देवी देवता प्रिय लाग्दैन, तिमी नास्तिक प्रवृत्तिको हौ, तिम्रो चाहिँ त्यो के भन्छ हुर्काई नै त्यस्तै परिवार पेरिफेरीमा भयो कि देवी देवतालाई नमान्ने हो भने प्रकृति अस्तित्वलाई त मान्न सकिन्छ। प्रकृतिको शरणमा जाने, अस्तित्वको शरणमा जाने, शरणागतिको लागि यी सबै माध्यमहरू हुन्। कुनै पनि माध्यमलाई अवलम्बन गरे हुन्छ। तिमीले अर्को प्रश्न के थियो? हजुर, जाने बाटो त एउटै हो, पुग्ने त अब हामी त पुगेका छैनौँ, त्यति थाहा भएन होइन बाबा। अनि यो जुन अब कृष्णको जुन नेचर र हामीले सुनेको अब अनुसार नि बुद्धको जुन नेचर नि त्यो फरक छ नि त। अनि त्यही अनुसार नै हामी नेचर पनि त्यही अनुसार नै जानुपर्ने हुन्छ कि कस्तो हुन्छ? त्यस्तो केही पनि हुँदैन। मैले भनिसकेँ, तिमीलाई जवाफ दिइसकेँ।
बुद्धको नेचर अनुसार आफ्नो नेचर मिलाएर जाने भन्ने कुरा हुँदैन। आफूलाई जुन प्रिय छ, जुन आफू जुन संस्कारमा हुर्केको छ, त्यसैमा अलिकति जागरुक भएर यात्रा गर्दा पनि हुन्छ। त्यसैमा अलिकति जागरुक भएर अब कृष्ण प्रणामी हो भने कृष्ण प्रणामीमै रहेर अलिकति जागरुक भएर म कतै रिचुअल त भइरहेको छैन, कतै म परम्परावादी त भइरहेको छैन, मेरो परिवर्तन भएको छ कि छैन, मेरो भित्रको इनर्जीहरूको रूपान्तरण भइरहेको छ कि छैन, यो कुरालाई निहाल्दै भएको छैन भने अब के गर्नुपर्छ, आफूलाई ठग्नु चाहिँ हुँदैन। त्यसरी अगाडि बढ्ने हो, आफ्नै प्रवृत्तिलाई हेर्ने हो, अरूको प्रवृत्तिलाई हेर्ने होइन। अरू कसैको केही आउँदै जाँदै चल्दैछ, आउँदै जाँदै चल्दैछ। कसैलाई केही व्यक्त गर्नु मन छ भने व्यक्त गरौँ है। 47 जना हुनु रहेछ, 47 जना नयाँ नयाँ व्यक्तिहरू पनि देखेको छु मैले। आफ्नो परिचय दिनुहोस् न नयाँ नयाँ व्यक्तिहरू। यो त इन्फर्मल टक हो है, यो कुनै विशेष भव्य कार्यक्रम त्यस्तो केही होइन, इन्फर्मल टक हो, यो मसँगको कुराकानी हो। नयाँ व्यक्तिहरू म देख्दैछु यहाँ धेरै। नयाँ व्यक्तिहरूले आफ्नो परिचय आफै दिनुहोस् त, ल अगाडि आएर, मैले भन्दै नपरोस्। म अहिले हजुर युकेमा बस्छु। सबैलाई नमस्कार। हर्बिन लिम्बू युकेमा बस्छौ अहिले तिमी हैन? हजुर। ओके, बहुत राम्रो। अम्बिका भनेको को? अम्बिका बोलौ। अम्बिका बोल्नुस्। अम्बिका खै यस्तो छ। अनुप दुलाल। हेलो गुरु बाबा, नमन। नमन। गुरु बाबा, एउटा मलाई कुरा सानो हजुरसँग सेयर गर्नु मन लागेको, त्यही भएर। तिम्रो क्यामेरा पनि खोल। हो, गुड। भन। मलाई चाहिँ मेरो यहाँ एकजना साथी हुनुहुन्छ मसँग बस्ने होइन, अनि उहाँलाई पनि एकदमै ध्यान गर्न मन लागेको छ, अनि मलाई सिकाइदिऊ न ध्यान गर्नलाई भनेर भन्नुभयो कि आज। अस्ति नैदेखि भन्नु भएको थियो। अनि मैले उहाँलाई चाहिँ अलिकति अब मैले जानेको कुराहरू मैले आज 20 मिनट आधी घन्टा जस्तो चाहिँ मैले गराएँ। मैले सुरुमा चाहिँ उहाँलाई पहिला सुरु श्वासको त्यो फास्ट हामी फाल्छौँ नि कपालभाती जस्तो, त्यो तीव्र भस्त्रिका, किनभने अब त्यो गरिसकेपछि माइन्ड अलिकति शान्त हुन्छ भनेर तीव्र भस्त्रिका गराएँ। अनि त्यसपछि एउटा लाइट म्युजिक लगाएर मैले आज्ञा चक्रमा हेर्नु, अनि त्यसपछि ज्ञान मुद्रामा राखेर अनि जुन मैले सिकेको थिएँ त्यो, अनि आज्ञा चक्र थर्ड आई खुलाउनको लागि उहाँले चाहिँ डाक्टर जेपी अग्रवाललाई पनि हेर्नु हुँदो रहेछ। अनि इफ राम्रोमा सिकाउने मान्छे चाहिँ राम्रो पर्यो भने चाहिँ एकैचोटिमा उसको चाहिँ थर्ड आईमा चाहिँ एक्टिभेट हुन्छ भनेर उहाँले भन्नुभएको थियो। अनि मैले त्यही भएर त्यसको लागि हुन्छ कि भनेर ट्राई गरेको। अनि उहाँलाई चाहिँ 20 मिनट जस्तो त्यसरी मैले गरेको जसरी आँखामा यो टिका लगाउने ठाउँको बिच भागमा हेरेर, अनि त्यसपछि सास आएको यो नाकको पोरामा चाहिँ फाल्दाखेरि चाहिँ चिसो हुन्छ, तान्दाखेरि चाहिँ चिसो हुन्छ, अनि फाल्दा तातो हुन्छ भन्ने हिसाबले गराएर, अनि लास्टमा चाहिँ त्यो शवासनमा हामी सुतेर गर्छौँ नि 5 मिनट जस्तो सुन्ने हुने काम हो, त्यो गराए। अनि अब उसलाई चाहिँ मैले कसरी सपोर्ट गर्नु, अनि उसलाई कसरी सपोर्ट गर्ने भने एक दिन मसँग कुराकानी गराऊ, यसै गरी बेग्लै, यहाँ समूहमा होइन, बेग्लै हाम्रो यो मेसेन्जरमा हामी टक गरौँ, कुराकानी गरौँ, म उसलाई गाइड गरौँला। ए हुन्छ गुरुबा, म उसलाई त्यही भनिदिन्छु। मैले अलिक सकिनँ जस्तो लाग्यो। मैले त अलिअलि अब सिकाउने काम गरेको, अलिकति मबाट मिलेन, उसको स्थिति के छ कस्तो मलाई केही पनि थाहा पनि हुँदैन। अनि त्यही भएर मसँग सम्पर्क गराइदियो, भोलि पर्सि जहिले गराए पनि हुन्छ है। ए हस् गुरुबा, हस्, थ्याङ्क यू। दिउँसो 1 बजे कति बज्छ त्यहाँ? दिउँसो 1 बजे कति बज्छ त्यहाँ? ए दिउँसो त्यहाँको 1 बजे, यहाँ 2, 3, 4, 5, 6, 6:30, 6:30 जस्तो हुन्छ। हो, त्यो बेलामा दिउँसो 1 बजेतिर हुन्छ, मसँग सम्पर्क गराऊ। त्यो बेलामा म फुर्सद अलिकति खाली हुन्छु है। हस् गुरुबा, म भोलि हजुरलाई 1 बजे, त्यहाँको 1 बजे हजुरलाई कन्ट्याक्ट गर्छु नि। हुन्छ।
हस् ल गरौँ। अब अरूले पनि परिचय दिउँ। यो अनुप चाहिँ अस्ट्रेलियाबाट थियो। सुजा हाम्रो साधिकाको भाइ पनि हुन्, आफै साधक हुन्। अरू कोही आफ्नो परिचय दिनुहोस् है, नयाँ नयाँ व्यक्तिहरू। आज मैले भने दामोदर भुषाल को हुनुहुन्छ? दामोदर भुषाल, आफ्नो परिचय दिनुहोस्। नमस्कार है, यहाँ ग्रुपमा रहनुभएको सम्पूर्णमा। म चाहिँ हजुर नमस्कार। कतारदेखि हेर्दैछु, आज फर्स्ट टाइम हेर्दैछु। यो सुन्दा चाहिँ राम्रो लागिरहेको छ। ओके, त्यस ज्ञान केही कुराहरू सिक्ने अवसर मिलेको छ। यहाँ नेपालमा चाहिँ कहाँ हो दामोदर भुषालको? नेपालमा मेरो कहाँ हो? नेपालमा घर चाहिँ यिनी मेरो भाइ पर्सन उता अर्घाखाँचीको हुन्। सायद मैले सेयर गरेको देखेर अनि यिनी आए जस्तो लाग्यो मलाई। ए ओके, ल गुड गुड गुड। ल दामोदर दिदीको हलमा मैले देखेको थिएँ, अनि अहिले भर्खरै मात्रै एड गरेको मैले। यस्तो यहाँ त 2 बज्यो, अनि चाहिँ नेपालको कति बजिसकेको थियो। 6 बजे त काम छ नि त। एड हुन पाउनु त खुसी लाग्यो। 9 बजेदेखि काम। आज माधवजीलाई पनि देखेको छु। माधव तिमसिनाजीलाई स्वागत छ। माधवजीलाई धेरै धेरै मोटाउनु भएछ, लकडाउनमा त मजाले मोटाउनु भएछ। कोही दुब्लाएको छैन? हाम्रो यो आर्जु दुब्लागी छ के बाँकी हो यसलाई? यो इन्फर्मल टक हो है। यो हाम्रो कुनै त्यो विशेष त्यस्तो केही होइन। हाम्रो यो कुराकानी, तपाईको र मेरो दोहोरो कुराकानी। लाइभमा चाहिँ मेरो एकोरो हुन्छ, मेरो मात्रै कुरो सुन्ने हुन्छ। मंगलबार लाइभ हुन्छ, शनिबार चाहिँ यो जुम सत्संग मिटिङ हुन्छ। त्यसकारण शनिबारको दिन चाहिँ सहभागी हुनुहोस्, आइतबार पनि, मंगलबार पनि। मंगलबार चाहिँ म धेरै दिन गर्दिनँ। यो जुमलाई चाहिँ म निरन्तरता दिन्छु, सबैलाई काम लाग्दो होस् भनेर। अनि अरू कसैको केही जिज्ञासाहरू? हजुर, यो रेकीको बारेमा अलिकति भनिदिनु। रेकी कसरी गर्ने भनेर। कसले सोधेको? मैले अरविन्द। रेकी कसरी? छोड्दे। तिम्रो एउटा प्रश्न भयो, सक्यो। अब अर्को दिन मात्रै एकजनालाई एक पटकमा एकजनाले मात्रै बोल्ने, किनभने सबैले पालो पाउनु पर्यो नि। विजय बेलबासे बोल त, आफ्नो परिचय देऊ। विजय बेलबासे, स्वामी प्रेम चिन्तित हो कि हो? चैतन्य नमन। हजुर, गुरु प्रणाम। प्रणाम। म चाहिँ विजय बेलबासे, म बुटोलबाट। धर्मराज शर्मा, सविता शर्मा चाहिँ छोरा। म साधनाको म दाइ। हजुरको लाइभहरू हेरिरहेको हुन्थेँ, अनि हजुरलाई अलिअलि फलो गरेँ। अनि आज चाहिँ आन्टीले सेयर गर्नु भएको थियो हजुरको जुम आइडी, अनि म पनि जोइन हुन्छु भनेर हजुरलाई सुन्न चाहिँ। कसैको केही जिज्ञासा छ भने डाक्टर दिलीप धिताल पनि हुनुहुन्छ हो? आफ्नो परिचय दिनुहोस् त ल। डाक्टर दिलीप धिताल। मैले डाक्टर दिलीप धिताललाई देखेको छु है। ल बोलौँ। बाबा नमन। आफ्नो परिचय दिउँ पहिला। हजुर, म दिलीप धिताल, दाङबाट, दाङ तुलसीपुरबाट। पेसा डाक्टर भनिहालेँ मैले। पेसा हजुर। अनि के छ हाल खबर? अलिकति थोरै केही कुरा बताउँ त आफ्नो यात्राको बारेमा। साधनात्मक यात्रा कस्तो चल्दैछ, के चल्दैछ? हजुर बा, मेरो राम्रै हुँदैछ बाबा। अब अलि रिक्तताको बोधहरू भइराखेको हुन्छ आजकल। अलिकति नकारात्मकतातिर, डिप्रेसिभ माइन्डतिर पनि अलिकति स्विङ हुने छ। तर त्यही पनि आफूलाई सम्हालिँदैछ, हेर्दैछु साक्षीको भाव साँधेर। एकदम डाक्टरले यस्तो कुराकानी गर्नु भएन है। डाक्टरले अरूलाई पनि सपोर्टिङ डिभाइसको रूपमा काम गर्नुपर्ने। र म के भन्छु भने डाक्टर दिलीप धिताल अनि मोहन जङ साई लगायतका नेपालगञ्जका साधक साथीकाहरूलाई चाहिँ म के भन्छु भने कम हप्तामा एकपटक मसँग कुराकानी गर्ने गरौँ। कमसे कम हप्तामा एकपटक, कमसे कम एटलिस्ट हप्तामा एकपटक मसँग यस्तो माध्यम छ अहिले, यस्तो सजिलो माध्यम छ, यो माध्यमलाई सदुपयोग गरौँ। अनि त्यसपछि तपाईले भनेको जुन समस्या छ अहिले, डाक्टर साहबले भन्नुभएको जुन समस्या छ, त्यो समस्याहरू आफै हराएर जान्छ।
आफै हराएर जान्छ। अघि मोहनजीलाई पनि भनौँ, मोहन जङ शाहीलाई पनि। हजुर हजुर हुन्छ बाबा। अरू पनि अब जस्तै केशव छ होइन अहिले, केशवको बुवा आमा हुनुहुन्छ कि हुनुहुन्न केशव? मेरो आमा चाहिँ अहिले यहीँ हजुरलाई बसेर सुनिरहनु भएको छ बाबा। ए ल ल नमस्कार है, नमस्कार यहाँलाई नमस्कार। नमस्कार बाबा, नमस्कार। सुनिरहेको बसेर। ओके ल गुड। अब कसैको केही कुराहरू छन् कि? अब समय त सकियो हाम्रो आजको लागि, समय सकियो। मलाई फेरि अर्को एउटा मिटिङमा ल भन। कहिलेकाहीँ चाहिँ एकदमै नर्मल फिल भइरहेको हुन्छ होइन, कहिलेकाहीँ चाहिँ कुनै कुनै मोमेन्टमा चाहिँ एकदमै लो फिल हुन्छ कि हो त्यस्तो। आफ्नो परिचय देऊ पहिला आफ्नो परिचय देऊ। सबैजनालाई नमन, मेरो नाम आर्जु पोखरेल हो र मेरो प्रश्न चाहिँ बाबालाई, कहिलेकाहीँ एकदमै नर्मल फिल गरिरहेको हुन्छु होइन, केही नै भएको छैन, आफ्नै तरिकाले दिन बितिरहेको हुन्छ, तर कहिलेकाहीँ कुनै मोमेन्टमा चाहिँ एकदमै लो फिल हुन्छ कि हो त्यस्तो बेला चाहिँ आफूलाई कसरी एनर्जाइज गर्ने, कसरी फेरि त्यो नर्मल हुनु, त्यसको लागि चाहिँ बाबाले के सुझाव दिनुहुन्छ कि? यो त मैले तिमीलाई धेरै पटक पहिला नि भनेको थियो, त्यसलाई इम्प्लिमेन्टेसन त्यति गरेन होला। र तिम्रो जुन ओज थियो केही दिन अगाडि अलिकति घटेको छ। किन घटेको छ तिमीले मलाई व्यक्तिगत रूपमा सेयर गर्नुपर्छ त्यो कुराहरू, बुझ्यौ कुरा? अलिकति तिम्रो औरा अलिकति ओज थोरै घटेको छ। किन घटेको छ मलाई थाहा भएन त्यो कुरो चाहिँ अहिले होइन, मलाई त्यो कुरा सेयर गर। र अब तिम्रो प्रश्नमा के आउँ भने, जुन कहिलेकाहीँ लो फिलिङ हुन्छ भने त्यसलाई एक्सेप्ट गर्ने क्या, त्यहाँबाट भाग्ने कोसिस नगर। लो फिलिङ हुन्छ भने मलाई लो फिलिङ भइरहेको छ राइट नाउ, आई एम एक्सेप्टिङ दिस, म यसलाई स्वीकार गर्दैछु। मेरो नेचर त त्यसो त यो लो हुनु मेरो नेचर होइन, तर अहिले भइरहेको छ। अहिलेको यो क्षणमा म एकदमै डाउन फिलिङ गरिरहेको छु, लो फिलिङ गरिरहेको छु, निस्तेजताको अनुभूति भइरहेछ। वाच गर, इन्डिफरेन्टली त्यसलाई वाच गर, अनि त्यो बिस्तारै हराउँदै जान्छ। 5 मिनट लाग्न सक्छ, 10 मिनट लाग्न सक्छ, 15-20 मिनट, आधा घन्टा लाग्न सक्छ, त्यहाँभन्दा बढी त लाग्दैन। अनि त्यो बिस्तारै त्यो हराउँदै गएको पनि वाच हेर, अनि फेरि नर्मल अवस्थामा आएको पनि हेर, अनि फेरि लोमा गयो। जब त हेर्ने अभ्यास हुन्छ नि, त्यो हेर्ने अभ्यास भएपछि अनि त्यो आफै हराएर जान्छ। चेतनाको आकाशमा नकारात्मकताको बादल आयो अनि गयो, अनि फेरि नकारात्मकताको बादल आयो फेरि गयो। तिमी अलग हुने, त्यो अवस्थाबाट आफू अलिकति अलग हुने, के भन्छ ताध्यात्म भन्छ नि, ताध्यात्मलाई हटाउने कोसिस गर्ने, अलिकति आफू त्यहाँबाट अलग भएर हेर्ने कोसिस गर्यो भने, अनि जब अलग हुन सकिन्छ त्यो स्थितिबाट, अनि त्यो स्थितिले स्पर्श गर्दैन, होइन भने मैले विगतमा पनि बारम्बार भनेको छु, कुनै पनि कुरा घटना र परिस्थितिसँग हामी टाँसिएको अवस्था हो। त्यो घटना र परिस्थिति नै आफू बनेको अवस्था हो, अनि त्यसले नै हामीलाई कहिले हाई गरिदिने, कहिले लो गरिदिने। हामी परिस्थितिबाट हाम्रो मनस्थिति डामाडोल भइरहेको छ, र परिस्थितिलाई आफ्नो मनस्थिति डामाडोल हुन नदिनको लागि अलिकति फरक रहेर मनस्थितिलाई पनि परिस्थितिलाई पनि हेर्ने अभ्यास नै द्रष्टा भावको साधना हो, त्यो नै एउटा उपाय हो। अब यहाँबाट तिमीले जति त्यसलाई चाहिँ हटाउन खोज्छौ नि, ए राम्रो भएन, नराम्रो भयो, यो यसलाई पन्छाउनु पर्छ भन्न थाल्यो भने झन्झन गइदिन्छ क्या। उही भनिन्छ नि, बाछोले दाम्लो फुकाउन खोज्दा झन्झन गाँठो पर्छ भने जस्तै। त्यसै गरी त्यसलाई भाग्ने होइन, त्यो प्रति सजग हुने हो, त्यो स्थितिप्रति सजग हुने हो, कोसिस गरी हेर न। अनि अर्को कुरा, तिम्रो लागि चाहिँ तिम्रो एकदमै उतार चढाव छ क्या यात्रामा, मनस्थितिमा। मैले तिमीलाई यसो हेर्दाखेरि एकदमै उतार चढाव, कहिले चाहिँ असाध्यै फ्लावरिङ हुन्छौ, कहिले काहीँ तिमीले भने जस्तै एकदम बिल्कुल हराउँछ, बिल्कुलै हराएको अवस्था हुन्छ। र यहाँ पनि कहिलेकाहीँ
निरन्तर जोडिरहेको लामो समयसम्म जुड्छौ अनि फेरि कता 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 डिस्ट्र्याक्ट हुन्छ, हराउँछ फेरि। अनि त्यो कुरालाई नगरेर मेरो अब एक मात्रै बाटो अध्यात्मको मेरो बाटो हो र यो बाटोमा मैले चाहिँ आफूलाई बनाउनै पर्छ। यो मेरो व्यक्तिगत यात्रा हो र मलाई मार्गदर्शन गर्ने मेरो व्यक्ति हुनुहुन्छ र मार्गदर्शन आवश्यक पर्दा मार्गदर्शन लिन्छु, अहिले पनि मेरो आफ्नै किसिमको यात्रा गरिरहेको छु। अरू यहाँ धेरै जमघटको पनि आवश्यकता छैन, धेरै ठुलो समूहको पनि आवश्यकता छैन। तिम्रो व्यक्तिगत यात्रा पछि पछि गुरु पनि चाहिँदैन, मार्गदर्शक पनि चाहिँदैन, तिम्रो मात्रै यात्रा। त्यसकारण अलिकति थोरै कोसिस त मैले अघि सुरुमै भने आफैले आफूलाई जित्नुपर्छ। अब अहिले कस्तो छ अहिलेको स्थितिमा, सामान्य कुरामा भनौँ, मोबाइल हेर्दिन भन्यो, अहिलेको समस्या धेरै युवा युवतीहरूमा हेर्दिन भन्यो अनि त्यही ढुँडिरह मोबाइलमै ढुँडिरहेको हुन्छ, फेरि छोड्न सक्दैन, अनि फेरि कति कामहरू अड्किरहेको हुन्छ, नुहाउनु थियो, बाथरुम जानु थियो, के गर्नु थियो, लुगा धुनु थियो, तर त्यो फेरि मोबाइलमै गयो। अब हेर्दिन भने फेरि मोबाइलमै गयो। म यो जस्तो अक्षय कुमारलाई मलाई असाध्यै मनपर्छ क्या। अक्षय कुमारले के भन्छ भने मोबाइलै हेर्दिन, कहिले काहीँ फाटा फुट्टा यसो सरेर हेर्छु, त्यो मोबाइलको दासमा छैन भन्छ क्या उसले। त्यसरी आफ्नो स्वामित्व हामीले आफैले लिन सक्यौँ भने हरेक चिजको सदुपयोग गर्न सकिन्छ। अहिले हामीलाई विषयवस्तुले हामी माथि मालकियत गर्यो क्या। विषयवस्तुमाथि हामीले मालकियत गर्नुपर्ने, विषयवस्तुले नै हामी माथि मालकियत गर्थ्यौँ, हामी कमजोर भयौँ। त्यसैले हामीले आफूले आफूलाई जित्नुपर्छ। आफूले आफूलाई जित्नु नै विश्वविजय हो। अरू के विश्वविजय भनेको के संसारलाई जित्न अलेक्जेन्डरले जस्तो, अलेक्जेन्डर पनि सकेन, कसैले पनि सक्दैन। आफैले आफूलाई जित्नु चाहिँ विश्वविजय हो। अरू कसैको केही? अरू? गुरुबाबा नमन। नमन बाबा, समय कति बाँकी छ होला बाबा? अब मैले 15 मिनटमा भ्याउनु पर्छ, किनभने मेरो अर्को त्यो एउटा कृष्ण प्रणामीको मिटिङ छ एउटा। अघि करिनाले फोन गरा थिए एउटा भजन गाउन मिल्दैन भनेर। मिल्छ ल ल ल ल ल करिनाले भजन गाउँछु भन्दै थियो कि, त्यही भएर। खै करिनालाई देखिरहेको छैन तपाईँले यहाँ? यहाँ छ बाबा, यो हेरिरहेको छ। अघि भर्खर मैले फोन गरेर के छ भनेर सोधेको थिएँ, के भन्दै थियो अघि। ल ल ल सुनाउनु भन, छिटै छिटै सुनाउनु भन। हुन्छ। छिटो गर है, समय बहुत थोरै छ अहिले। सबैलाई नमन। नमन। खास त गाउने मन चाहिँ हो न बाबा, तर गाउन नसकेको गीत थाहा भएन, तर प्रयास चाहिँ गर्नेछु बाबा। यो त मेरै कोठामा बसेकी छौ कि क्या हो तिमी? कुन कोठा हो यो? हजुर बाबा। मेरो कोठा हो, म आउँदाखेरि म बस्ने कोठा हो त्यो? हजुर बाबा। कहाँ बसेको छ तिमी अहिले? ए ल गुड। जस्ट हजुर माथि बस्दा हामी जहाँ तल बस्थ्यौँ त्यही बस्दा। ल ल ल ओके। सुनाउ सुनाउ। केही त्रुटिहरू भयो भने माफ दिनु होला, मलाई त्यस्तो केही पनि आउँदैन। हुन्छ हुन्छ। सद्गुरुदेव महाराज की जय। भगवान मेरी उस पार लगा देना, भगवान मेरी नैया उस पार लगा देना। अब तक तो निभाया है, आगे भी निभा देना, भगवान मेरी नैया उस पार लगा देना, भगवान मेरी नैया उस पार लगा देना।
भगवान मेरी नैया उस पार लगा देना। दल बल के साथ माया घेरे है मुझे आकर, दल बल के साथ माया घेरे मुझे आकर, तो देखना रे झट आके बचा लेना, तो देख के नारे ना झट आके बचा लेना। गुरुदेव मेरी नैया उस पार लगा देना। गुरुदेव मेरी नैया उस पार लगा देना। अब तक तो निभाया है, आगे भी निभा देना। गुरुदेव मेरी नैया उस पार लगा देना। गुरुदेव मेरी नैया उस पार लगा देना। शायद हो झंझटों में, शायद हो झंझटों में मैं तुझको भूल जाऊं। शायद हो झंझटों में मैं तुझको भूल जाऊं, पर नाथ दया करके, पर नाथ दया करके मुझको न भुला देना। पर नाथ दया करके मुझको न भुला देना। गुरुदेव दया, गुरुदेव मेरी नैया उस पार ला देना। गुरुदेव मेरी नैया अब तक तो निभाया है, आगे भी निभा देना। गुरुदेव मेरी नैया उस पार लगा देना। गुरुदेव मेरी नैया उस पार लगा देना। सद्गुरुदेवमा कोटि कोटि प्रणाम। भावले भरिएको सुन्दर भजनको लागि धन्यवाद छ करिनालाई, अत्यन्त भावले भरिएको। अब हामी ध्यानमा प्रवेश गरौँ, समय मसँग बाँकी रहेन। एकैछिन आँखा बन्द गर्नु सबैजनाले आँखा बन्द गर्नु एकैछिन। यही भजनकै भावमै डुब्दै एकैछिन हामी 5-7 मिनट ध्यान गर्छौं। 5-7 मिनटको ध्यान हाम्रो अब। म भन्दै थिएँ, मेरो कुरालाई ध्यानमा श्रवण गर्नुहोस् एकछिन। मान्छेले मेरो बारेमा के सोच्छन्?
यसले किन यस्तो गरेको, उसले किन त्यस्तो गरेको, यो एनालाइसिस नगरौँ। यस किसिमको विश्लेषण यति धेरै पृथ्वीमा मान्छेहरू छन्, कसको विश्लेषण गरेर के साथले गुरुजनहरू पनि अनेक किसिमका छन्। कसको विश्लेषण गरेर के साथले म अब आफ्नै विश्लेषणमा बाँकी समय बिताउनेछु। सबै प्रति सकारात्मक भाव राख्नेछु। म नाम होइन, रूप होइन, शरीर होइन, आत्मा हुँ, कहिले नजन्मिने। सम्पूर्ण तनावबाट मुक्तिको लागि एउटै उपाय हो, ध्यान छ भने सबै थोक छ, ध्यान छैन भने केही पनि छैन। ध्यानमै श्रम गरौँ। यति थोरै समय छ हामीसित, यति थोरै समय कि सबै थोक स्वप्नवत छ, ड्रिम लाइक। सबै थोक कति छिटो बित्यो। स्कुलको जीवन, त्यो बाल्यकाल, त्यो किशोर अवस्था, कलेजको जीवन र त्यस बेलाका साथीहरू, त्यो युवा अवस्था। अस्ति जन्मेका केटाकेटीहरू कति छिटो हुर्किए। सपना जस्तो रहेछ यो संसार। जीवन गर्व न कीजिए, जग जीवन है थोड़ा, जैसा जल का बुदबुदा नित उठत है घनेरा। आँखा बन्द गरेर ध्यानमा सुन्दैछौँ हामी, ध्यान गर्दैछौँ। महामती प्राणनाथ प्रभुले गौरीमा, प्रभातीमा, गौरीमा होइन प्रभातीमा गाउनु भएको छ बिहानको भजनमा। जीवन गर्व न कीजिए, जग जीवन है थोड़ा, जैसा जल का बुदबुदा नित उठत है घनेरा। जीवन गर्व न कीजिए, बिनसत बार न लागहि, जैसे ओस के ओरा। यह संसार सराय है, तामेलियो है बसेरा। जीवन गर्व न कीजिए। एकदमै पानीको बुलबुला जस्तो छ रहेछ जिन्दगी, अनुभवमा आयो। कति छोटो रहेछ। काठमाडौँ आएको अस्ति जस्तो लाग्छ, 14-15 वर्ष बित्यो। एभ्रिथिङ इज ड्रिम लाइक। यति छोटो समयमा आफूलाई पाउनु छ। मैले हिजो कृष्णको प्रसङ्गमा भने थिएँ, गृही सन्यासी बनेर, घरमै बसेर सन्यासी झैं बनेर परमात्मालाई अनुभूति गर्नुहोस्। त्यसकारण अब अरूको चासो राख्ने फुर्सद छैन हामीलाई। धेरै सम्बन्ध बनाउने बढाउने फुर्सद छैन हामीलाई। जति पनि दुःख पीडा भएको छ आत्माबाट टाढा जानुको परिणाम हो। जति जति हामी आत्माको निकट हुन्छौं
यति आत्मस्थ हुन्छौं, स्वरूपस्थ हुन्छौं, त्यति हामी आनन्दित हुन्छौं। त्यति हामी आनन्दित हुन्छौं, किनकि हामी आत्मा हौ, शान्त दिव्य परमात्मा हर क्षण हामी सँगै हुनुहुन्छ। आत्मस्वरूप परमात्मा, एक राम दशरथ का बेटा, एक राम घट में लेटा। आत्मस्वरूप परमात्मा हामी सँगै हुनुहुन्छ। भाग्यमानी छौं हामी। मनुष्यको चोला, मुमुक्षुको भाव अनि सत्संग सद्गुरु पाएका छौं। अत्यन्त भाग्यमानी। तपाई जति भाग्यमानी यो धरतीमा कोही छैन। यस्तो क्रिटिकल अवस्थाबाट समय गुज्रेको छ, तर तपाईले तपाईको पसल बन्द भएको कति दिन भयो? तपाई जागिरमा नगएको कति दिन भयो? तर पनि बिहान बेलुकाको भोजन टरेको छ। कृतज्ञ छौं हामी। साई उतना दीजिए जामे कुटुम्ब समाए, मैं भी भूखा न रहूं, साधु भी भूखा न जाए। भाग्यमानी छौं हामी। हाम्रो आफ्नो आश्रम हुने, हामी स्थित प्रज्ञ छौं, अनुद्विग्न छौं। सद्गुरुको परमात्माको हात आशीर्वादको रूपमा मेरो शिरमा शक्तिपातको अनुभूति गरिरहेको छु। मैं शक्तिपातको अनुभूति गरिरहेको छु। दिनदिनै मेरो राम्रो हुँदै गइरहेको छ। भौतिक रूपबाट आध्यात्मिक रूपबाट राम्रो हुँदै गइरहेको छ। म ब्रह्मचर्यमा छु। अनावश्यक ऊर्जाको स्खलन भएको छैन। ऊर्जाको पुञ्ज छु म। पुल अफ एनर्जी, रिजर्भायर अफ एनर्जी। प्रेमको सागर हुँ म। आनन्दको मूल स्रोत हुँ म। म आत्मा हुँ। सम्पूर्ण विघ्न बाधाहरू आफै टरेर हटेर जाँदैछ। हट्नै पर्छ। सम्पूर्ण आत्माहरू हट्नै पर्छ। सम्पूर्ण विघ्न बाधाहरू हट्नै पर्छ। विघ्न बाधाहरू तपाईको बिग्रेको भत्केको कामहरू आफै टरेर जाँदैछ। सम्पन्न हुनुहुन्छ तपाई। भौतिक रूपबाट शरीर स्वस्थ छ, मन स्वस्थ छ। दिव्य हुनुहुन्छ। दिनदिनै तपाईको दिव्यता बढ्दैछ। तपाई शान्त हुनुहुन्छ। व्यवहारमा पनि अरूले हेर्दा पनि कति शान्त लाग्छ तपाई। अनुद्विग्न लाग्छ। कुनै पनि कुराले उद्विग्न बनाउँदैन। तपाईको घर नै आश्रम बनेको छ। घरको भाइब्रेसन एकदम सकारात्मक भएको छ। तपाई आत्मा हो। दिव्य आत्मा, शान्त आत्मा। परमात्माको संरक्षण प्राप्त छ। अहिलेसम्म जे जस्तो कर्म भोगे पनि अबका कर्महरू मेरो शुभ हुनेछन्। विगतको कर्मको परिणाम अहिले भोग्दैछु। अब म शुभ कर्म गर्दैछु, यसको परिणाम शुभ नै हुँदै जान्छ। म आत्मा हो। मैले आफ्नो आत्मालाई बोध गरेरै छोड्नेछु। परमात्माको अनुभूति गरेरै छोड्नेछु। 1 मिनट मौन। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1 शून्य भयो। अहम ब्रह्मास्मि तत्त्वमसि शिवोऽहं सोऽहं सर्वं खलविदं ब्रह्माण्डं। बिस्मिल्लाहिर रहमानिर रहीम। कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद यलम यूलद यलम यकुल लहु कुफुवन अहद। पितृपुरुषस्य वनश्चिदेव नमः। ब्रह्मात्मा ब्रह्मवीर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मयुतेन गंतव्यम ब्रह्मकर्मशः। गहिरो विश्राम, गहिरो ध्यान।
चल हंसा उस देश हो मेरी वासना तुम चलो अगम के पार। हे मेरो आत्मा त्यो परम देशमा जा, सच्चिदानन्दको त्यो देश। एकदम मौन, एकदमै सन्नाटा, एकदमै शान्त हुन भयो। 20, 19, 18, 17, 16, 15, 14, 13, 12, 11, 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1, 0। यो शून्य निर्मल निर्धुम निर्वेग अवस्थामा 1 मिनट रहनुहोस्। मौन रहन्छु म पनि, बाँसुरीको धुन पनि बन्द हुन्छ। अब 1 मिनट मौन। अब गहिरो गहिरो श्वास लिनु 2-4 पटक। गहिरो गहिरो श्वास। शरीरको बोध गरौँ। हत्केलालाई आपसमा रगडौँ। आँखालाई टच गरौँ। हत्केलामा हेरौँ। अनि बाहिरको दुनियाँमा हेर्छौँ। अलिकति हामीलाई अभ्यस्त हुनको लागि समय लाग्छ। यो जुमहरुमा बानी पर्नको लागि अलिकति समय लाग्छ। तर हामी अभ्यस्त हुन्छौँ। हामी अभ्यस्त हुन्छौँ। र म फेरि जानकारी गराउँ, मंगलबार म लाइभ आउँछु 4 बजे अनि शनिबार जुममा यसै गरी हाम्रो कुराकानी हुनेछ। अब 2 दिन मात्रै। र पछि म लाइभ पनि हटाएर जुम मात्रै राख्नेछु। पछिलाई जुम तपाई र मेरो दोहोरो वार्तालाप हो। अहिले चाहिँ मंगलबार र शनिबार 2 दिन सम्झिनु होला। सबैलाई साधक साधिका अरूलाई पनि भन्नु होला। मंगलबार 4 बजे अनि त्यसपछि शनिबार 4 बजे। अब जाँदा जाँदै कसैलाई केही अभिव्यक्त गर्नु छ कि, कसैलाई केही भन्नु छ कि? रेसमा प्रवीणहरूलाई मैले देखिरहेको छैन। रेसमा प्रवीणहरू छन् कि छैनन्? हजुर गुरुजी प्रणाम। छौं हामी प्रणाम सुनिरहेका। प्रणाम। ए ओके ओके। अनि साउथ कोरियाबाट मिना भनेको छ। को मिना एकपल्ट बोलौं? मिना साउथ कोरियाबाट। R8 and मिना साउथ कोरिया। खै बोल्नु भएन। केशवजी बुटवलतिरको हालखबर ठिक छ केशवजी? बुटवलतिरको हालखबर ठिक छ नि? तपाईले अनम्युट गर्नु न, अनम्युट गरेर बोल्नु न। अनम्युट भएको छैन। भयो अब बोल्नु। ठिक छ यताको पनि हालखबर ठिकै छ। ओके ओके धन्यवाद। अनि मैले माधवजी हुनुहुन्छ, जानुभयो कि हुनुहुन्छ? माधव तिमसेनाजी, माधवजी हुनुहुन्छ कि जानुभयो? माधवजी हुनुहुन्न जस्तो छ। सागर हेर त माधवजी हुनुहुन्छ कि? माधव तिमसेना हुनुहुन्न बाबा। ए ल जानुभयो। ओके कसैलाई अब जाँदा जाँदै केही भन्नु जस्तो छ भने भन्न सक्छौं। मलाई एउटा चीज भन्नु छ गुरु बाबा। ओहो म सुजा। ल भन न कतिवटा कुरा भन। अघि भर्खर अस्ट्रेलियाबाट जुडेको थिएँ हजुरसँग मेरो भाइ अनुप।
हजुर अहिले सुनिराखेको होला उसले पनि है। उसको पनि साधनामा अलिकति फ्लक्चुएसन आइराखेको हुन्छ, तलमाथि भएको हुन्छ होइन। अनि यति सबैजनाको अगाडि यति राम्रो माहौलमा मेरो बुहारी अनुपको वाइफ, मेरो बुहारी पनि सँगै बसेर हजुरलाई सुनिराखेकी छिन्। दुवैजनालाई हजुरले मजाले आदेश दिनुहुन्छ कि अबदेखिको साधना निरन्तर गर्नको लागि, र अनुप र आस्थाबाट पनि अब निरन्तर साधना गर्छु भनेर पनि सङ्कल्प गर्छु कि सबैजनाको अगाडि। त्यो पनि मैले एउटा आश गरेको छु, किनभने मैले बुझे अनुसार अनुप र आस्थाको आध्यात्मिक गुरु हजुर नै हो बाबा। हजुरले भनेपछि उनीहरूले कुनै पनि हालतमा नाइ भन्दैनन् भन्ने मलाई लाग्छ। त्यो एउटा कुरा। अनि अर्को चाहिँ जुन अघि मन्त्र हजुरले चाहिँ रेकर्डिङ गरेर पठाउँछु अनि मनमा नै च्यान्ट गर्ने हो भन्नुभएको थियो नि, त्यो आफूले गर्दाखेरि दुई किसिमको च्यान्ट हुन्छ। एउटा चाहिँ तिम्रो आवाज अलिक प्रष्ट छैन है। आवाज मिलाऊ। अघि बोलेको त बुझ्यो होइन, सुरुको कुरा त अहिले बुझ्यो ल, ठिक छ। अनुप र आस्थाको कुरा बुझिएको छ होइन? भन न। अनि सेकेन्ड चाहिँ मन्त्रको कुरा भनेको थिएँ नि अघि, मन्त्रको जुन मैले जिज्ञासा राखेको थिएँ अहिले बुझेको छ नि होइन? अहिले बुझिएको छ। अनि मन्त्रमा चाहिँ हजुरले रेकर्डिङ गरेपछि तिमीहरूले चाहिँ मनमा नै च्यान्ट गर्ने भनेर भन्नुभएको थियो होइन? हो। त्यो मनमा नै च्यान्ट गर्दाखेरि चाहिँ दुई किसिमको च्यान्टिङ हुँदो रहेछ। एउटामा चाहिँ जिब्रोको मुभमेन्ट हुँदो रहेछ, एउटामा चाहिँ जिब्रो मुभमेन्ट नगरिकन गर्ने च्यान्टिङ हुँदो रहेछ होइन बाबा? अनि त्यो चाहिँ कुन चाहिँ गर्दा बढी इफेक्टिभ हुन्छ हजुरको रेकर्डिङ के गर्दा चाहिँ? उपांशु जप र मानसिक जप हगि। अब मेरो साउन्डलाई सँगसँगै बजाएपछि, मेरो आवाज पनि सँगसँगै गुन्जिएपछि स्थूल जप चाहिँ गर्नु परेन, तर उपांशु जप र मानसिक जप जुन गरे पनि उस्तै हो फाइदा। हजुर बाबा। त्यही। तर मेरो चाहिँ तिमीले आवाज गुन्जाएको छैनौ भने आफैले स्थूल जप गरे हुन्छ। आफैले स्थूल क्लिङ कृष्ण क्लिङ क्लिङ आफैले स्थूल जप गरे आवाज निकालेर। र मेरो भोइस सँगै छ, अहिले म बनाउने कोसिस गर्छु। सागर हामीहरू मिलेर, प्रवीण हामीहरू मिलेर त्यो बनाएपछि म सेयर गरिदिउँला। हस् बाबा, हुन्छ। अनि मेरो सुरुको कुरा बुझ्नु भएन जस्तो लाग्यो मलाई। म रिपिट गर्छु। ल फेरि दोहोऱ्याउ त। अघि भर्खर अस्ट्रेलियाबाट मेरो भाइ कनेक्ट भएको थियो हजुरसँग। अनि मैले चाहिँ के भन्न खोजेको भने अनुपको पनि एकदमै फ्लक्चुएट हुन्छ, ध्यान गर्दाखेरि गर्ने, कुरा सुनुन्जेल गर्ने अनि फेरि त्यसमा छुट्ने हुन्छ होइन। अनि मेरो बुहारी पनि त्यहाँ सँगै बसेर सुनेको छिन् अनुपसँगै होइन। अनि उनीहरू दुवैजनालाई चाहिँ हजुरले अब अहिले सबैजना हाम्रो साथीका हुनुहुन्छ, सबैजनाको अगाडि आदेश दिनुभयो भने र उताबाट पनि सङ्कल्प पनि आउँछ कि भन्ने एउटा आशा राख्दै, अनि मैले बुझे अनुसार पनि आध्यात्मिक सद्गुरु चाहिँ हजुर नै हो। हजुरले भनेपछि मान्छन् भन्ने मलाई चाहिँ म पूर्ण विश्वासका साथ हजुरलाई यही आज्ञा रिक्वेस्ट गर्न चाहन्छु। ठिकै छ। अनुप र नानीको नाम के हो? आस्था र अनुपलाई म के भन्छु भने परदेशमा बस्ने थुप्रै हुनुहुन्छ। जस्तै जीवनाथ सर हुनुहुन्छ अस्ट्रेलियामा, पिएचडी गर्दै हुनुहुन्छ, अत्यन्त व्यस्त हुनुहुन्छ। आज आउनु भएको छैन जस्तो सकेसम्म कोसिस गर्छु। आज अलिक भ्याउँदिनँ कि भन्दै हुनुहुन्थ्यो मलाई। आज नआउनु भएको भए पनि त्यो सम्पूर्ण व्यस्तताको बावजुद पनि उहाँले बिहान साधना गर्नुहुन्छ। म एकपटक चाहिँ तिमीहरूको सुझावबाट तिमीहरूको नम्बर दिएर म जिमनाथ सरलाई तिमीहरूसँग कन्ट्याक्ट गर्न लाउँछु। र उहाँले आफूले नियमित साधना गरेको हुनाले उहाँको भौतिक पनि राम्रो भएको छ, त्यो पिएचडी गर्ने काम पनि राम्रो भएको छ, सबै थोक राम्रो भएको छ क्या। अनि एकदमै खेल जस्तो भएको छ। तिमी परदेशमा बस्नेहरूलाई आफ्नै खालको सङ्घर्ष हुन्छ, परदेशमा बस्नेहरूको आफ्नै किसिमको कठिनाइहरू हुन्छ। यहाँबाट हेर्दाखेरि निकै चकाचक देखिन्छ, चिल्लो गाडीमा चढेको देखिन्छ, एकदमै समुद्रको निकट गएर फोटो खिचेर हालेको देखिन्छ होइन। तर त्यहाँ आफ्नै खालको कठिनाइहरू छन्, आफ्नै खालका अप्ठ्याराहरू छन्। ध्यान पनि गर्छौँ। हो,
त्यो त्यो सबैबाट आफू अलिक बलियो हुनको लागि सबै म अहिले प्रदेशमा बस्ने हरबिन पनि मलाई सुन्दैछ, अरू पनि त्यहाँ बेलायतबाट हरबिन सुन्दैछ, अनि अरू पनि थुप्रै देखेको छु मैले विदेशबाट। अनि बिहान दुवैजना भएपछि कम्प्लिट हुन्छ। पति पत्नी भएपछि आस्था र अनुप दुईजनाले सँगै भएपछि कम्प्लिट हुन्छ। जसरी उहाँ चाहिँ के अरे कपिल र कपिलको श्रीमती दुईजनाले सँगै गर्छन्, सधैँभरि गर्छन्, अस्ट्रेलियामै छन् उनीहरू पनि। त्यसकारण एउटा साधना धेरै कुरो पनि होइन, कुनै एउटा जस्तै अहिले क्लिङ कृष्ण क्लिङबाटै कमसेकम दुईजना बसेर स्थूलै जाप गरे पनि हुन्छ, अथवा हामीले रेकर्ड पठाइदियौँ भने त्यो रेकर्डलाई बजाएर, जसरी नेहाले अघि त्यहाँ पछाडिपट्टि फोटो देखाएको थिएँ मैले मेरो, त्यस्तो खालको एउटा फोटो भयो भने घरमा आफ्नो जसलाई आफूले मार्गदर्शक मानेको छ त्यो व्यक्तिको फोटो हुँदाखेरि त्यसको घरको भाइब्रेसनै फरक पर्छ। त्यसकारण मिल्यो भने त्यो एउटा फोटो नजिकै राखेर, सानै फोटो भए पनि हुन्छ अथवा मोबाइलमा राखे पनि हुन्छ होइन, राखेर अनि त्यो च्यान्टिङ गर्ने क्या, फोटोको अगाडि च्यान्टिङ गर्ने। च्यान्टिङ गर्दाखेरि त्यो च्यान्टिङबाट सुरु गर, अहिले 5 मिनट च्यान्टिङ गर, 10 मिनट गर, 15 मिनटसम्म च्यान्टिङ गर्दाखेरि त्यसले असाध्य मिराकल नै गरिदिन्छ क्या त्यो यो च्यान्टिङले, क्लिङ कृष्ण क्लिङ भन्ने च्यान्टिङले। अनि त्यसलाई म बेग्लै पनि गाइड गर्न सक्छु। अनि प्राणायाम गर, प्राणायाम चाहिँ मुख्य 3टा प्राणायाम, एउटा भस्त्रिका डिप ब्रिदिङ अनि कपालभाती 5 मिनट, अनि अनुलोम विलोम 5 मिनट, अनि च्यान्टिङ। यति गरे पनि पुग्छ अहिले। 15 मिनट 5 मिनट 15 मिनटको त्यो प्राणायाम, अनि त्यसपछि 5 मिनटको चाहिँ च्यान्टिङ। अहिले 5 मिनट मात्रै च्यान्टिङ, पछि बढाउँदै लानु च्यान्टिङलाई चाहिँ। त्यसो त्यति त्यहाँबाट थालनी हुन्छ क्या, सुरुवात हुन्छ। अनि तिमीलाई हेर न कति सजिलो लाग्छ क्या, यात्रा सजिलो लाग्छ। अनि एकदमै परदेशमा बसे पनि मसँग जुडेको जस्तो, दिदीसँग जुडेको जस्तो, भिनाजुसँग जुडेको जस्तो, घरमै भएको जस्तो, टाढा छैन जस्तो। म जीवनाथ सरसँग सम्बन्ध गराएँ, जीवनाथ सर त टोटल सरेन्डर हुनु भएको छ अहिले। मैले उहाँलाई अहिले सार्वजनिक रूपमा भने टोटल सरेन्डर। उहाँले त के गर्नुहुन्छ भने बिहान एउटा प्रवचन सुन्नुहुन्छ मेरो 15 मिनटको, र त्यसलाई टिपोट गर्नुहुन्छ, आज दिनभरि म यो काम गर्छु, आज दिनभरि बाबाले गुरुदेवले बताएको कुरालाई म जीवनमा उतार्ने कोसिस गर्छु भन्नुहुन्छ। बिहान 1 घण्टा साधना गर्नुहुन्छ, 1.5 घण्टा 2 घण्टा साधना गर्नुहुन्छ, अनि कलेज जानुहुन्छ, दिनभरि युनिभर्सिटीमा बस्नुहुन्छ। पिएचडी गर्ने साधक साथिकाहरूलाई सिडनी युनिभर्सिटीबाट पिएचडी गर्दै गरेकोहरूलाई अहिले हाम्रो ग्रुपमा ल्याउँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। आफू शक्तिशाली भयो भने एक्सर्साइज गर्नु, अलिअलि हल्का फुल्का एक्सर्साइजहरू गर्नु, अनि पुसअपहरू गर्नु, यी सबै थोक गर्दै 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 ड्रास्टिक चेन्ज हुन्छ क्या जिन्दगी, बहुत मजा आउँछ। अध्यात्म नभए पनि अलिकति नियम फलो गरेको हुनाले अक्षय कुमार आज त्यति सफल छ क्या बलिउडमा। कहिले हताश निराश देख्दैन त्यो मान्छेलाई। कति फिल्महरू 15-16वटा फिल्म ब्याक टु ब्याक फेलियर भएको थियो, फ्लप भएको थियो, तर पनि अहिले हिट भएर गई निक्लिरहेको छ। 54-55 वर्षको 60 वर्ष पुग्न आँट्यो मान्छे अघि। मान्छे त्यो इनर्जी आउँछ क्या, त्यो इनर्जी आउँछ। त्यस कारण आजबाट दिदीलाई धेरै धेरै धन्यवाद। दिदीले भाइलाई बुहारीलाई माया गरेको हो। अनि अब तिमीहरूबाट कमिटमेन्ट हामीले चाह्यौँ, दिदीको पनि चाहना त्यही हो। आजबाट हामी भोलिदेखि नै हामी यो साधना, बाबाले भनेको साधना गर्छौँ भनेर त्यो अनम्युट गर, पहिला अनम्युट गर अनि बोल। हजुर बाबा, आज चाहिँ हामीले ठ्याक्कै कुरा गरेको थियौँ कि हुन चाहिँ सुजु दिदीले हामीलाई पर्सनल मेसेज पनि गर्नुभएको थियो होइन। अनि आज चाहिँ हामीले ठ्याक्कै प्लान गरेको थियौँ कि आजदेखि चाहिँ हामी कन्टिन्यू गर्ने, अनि त्यस पछाडि जस लङ टर्मसम्म जाने भनेर ठ्याक्कै आज चाहिँ अनुप र मैले नै एकअर्कालाई प्रमिस गरेको थियौँ। झन् हामीले सबैजना प्रमिस गर्न पायौँ होइन। अनि मैले चाहिँ अब पहिला हजुरको आश्रममा डेली आएर 1.5 वर्षसम्म साधना गर्दाखेरि कस्तो आनन्द आउँथ्यो। यहाँनिर चाहिँ हजुरको आफैले साधना गर्दाखेरि यति एनर्जेटिक, जस्तै अब हजुरको आश्रममा आएर चाहिँ मेडिटेसन गर्दाखेरि कस्तो भाइब्रेसनै कस्तो राम्रो मजा आउँथ्यो। यहाँनिर चाहिँ त्यस्तो मजा चाहिँ फिल गर्न मैले पाएको छैन। तर यहाँनिर चाहिँ कन्टिन्युटी। अब एउटा कुरा के भन्छु भने आजबाट मसँग फेरि तिम्रो रियुनियन भएको हुनाले अब यहाँ आश्रममा आएको जति आनन्द आउला नआउला, तर आनन्द चाहिँ आउन थाल्छ, आनन्द आउन थाल्छ। अब जीवनाथ सरलाई म फोन नम्बर दिन्छु, उहाँले पनि तिमीहरूसँग फोनबाट सम्पर्क गर्नुहुन्छ बेला। कति टाढा छौ तिमीहरू थाहा छैन, कहिलेकाहीँ भेटघाट गर्दा पनि हुन्छ, आउँदा जाँदा पनि हुन्छ।
अनि अनि त्यही एउटा ग्रुप बनेपछि कहिलेकाहीँ बिदाको दिन एक ठाउँमा जम्मा नजिक नजिक छ भने एक ठाउँमा थुप्रै छन् त्यहाँ साथी साथीकाहरू, तर आफ्नै धुनमा छ क्या। मेन कुरा नै छुट्यो, मेन भव नै छुट्यो, अनि अक्जिलरी भवका आधारमा सेन्टेन्स कसरी बन्छ, मेन भव नै छुट्यो। लाइफ सेन्टेन्स बनाउनु छ हामीलाई। ल अनुपले पनि अब यो दुईजनाको संयुक्त वक्तव्य हो भन्ने हामीलाई लाग्छ। भोलिबाट हामी दुईजना अब आजदेखि हामी दुवैजनाले पहिला पनि कमिटेड भएर लागेको थियौँ, तर यहाँ आएपछि बिचमा अलिकति सबै कुराले गर्दाखेरि कन्टिन्युटी हुन पाएन। त्यो पनि कहिलेकाहीँ अब शनिबार आइतबार चाहिँ मजाले गर्छु, तर अबदेखि चाहिँ डेली नै गर्छु म। आजदेखि ल धन्यवाद, ताली ताली एकदम ल। ल अब म बिदा हुनुपर्छ। मेरो